नमस्कार। आँखीझ्यालको 836औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा सुगम केन्द्रित वैदेशिक सहायता, साझेदारी वन र देशमा कतै नभएको अर्थात देशे मधु झ्या सम्बन्धी सामग्री देखाउनेछौं। त्यसो त वैदेशिक सहयोग विकास नभएका ठाउँका लागि हो, तर नेपाल आउने वैदेशिक सहायता सुगम केन्द्रित हुँदै आएको छ। त्यसैले सरकारले पनि आफ्नो वैदेशिक सहायता लिने नीतिलाई नै फेर्ने तयारी गर्दैछ। दुर्गा कार्कीको रिपोर्ट। हरेक वर्ष वैदेशिक सहायताको ठूलो रकम विकास निर्माण र गरिबी न्यूनीकरणका लागि नेपालमा भित्रिने गर्छ। आर्थिक वर्ष 2068-69 मा विकासका लागि रु 40 अर्ब 81 करोड़ वैदेशिक सहायता नेपालमा भित्रिएको थियो। आर्थिक वर्ष 2069-70 मा भने अघिल्लो आर्थिक वर्षको तुलनामा सरकारलाई प्राप्त हुने अनुदानमा 15.1% वृद्धि भएर रु 46 अर्ब 98 करोड़ प्राप्त हुने अनुमान छ। साधारणतया यस्ता अनुदान दुर्गम र कम विकसित क्षेत्रमा बढी र सुगम क्षेत्रमा कम जानुपर्ने हो, तर वास्तविकता भने ठिक उल्टो छ। आर्थिक वर्ष 2068-69 मा गरिबी न्यूनीकरण गरी मुलुकको विकासमा सहयोग पुर्याउन आएका दाताहरूमध्ये अधिकांशले गरिबी प्रतिशत ज्यादा भएको सुदूरपश्चिम र कर्णाली क्षेत्रलाई छाडेर सुविधा सम्पन्न र राजधानी वरपरका क्षेत्रहरूमा काम गर्न बढी रुचाएको पाइएको छ। दाताहरूले दिएको ठूलो रकम दुर्गमभन्दा सुगम क्षेत्रमा बढी जाने गरेको तथ्य दाताहरूबाट प्राप्त सहयोगबाट सञ्चालित आयोजना र कार्यक्रमको कार्यक्षेत्र हेर्दा थाहा हुन्छ। आर्थिक वर्ष 2068-69 मा मात्र मध्यमाञ्चल विकास क्षेत्रलाई 11 करोड़ 50 लाख डलर वैदेशिक सहायता गएको थियो भने सुदूरपश्चिमाञ्चललाई 6 करोड़ 68 लाख डलर सहायता मात्र पुगेको छ। कर्णाली क्षेत्र पनि समेटिने मध्यपश्चिमाञ्चल विकास क्षेत्रले भने 10 करोड़ 66 लाख र पूर्वाञ्चल विकास क्षेत्रले 9 करोड़ 2 लाख डलर पाएका छन्। त्यस्तै गरी पश्चिमाञ्चल विकास क्षेत्रले 6 करोड़ 90 लाख डलर पाएको छ। यसरी हेर्दा सुदूर पश्चिमाञ्चल पछाडि सबैभन्दा कम सहायता पुग्ने पश्चिमाञ्चल विकास क्षेत्र देखिएको छ। प्राविधिक सहायता र बजेटमा उल्लेख नगरिएका परियोजनाका कारण दाताहरू केही विकास क्षेत्रमा अरूभन्दा बढी केन्द्रित देखिन्छन्। ठूला परियोजनाको सञ्चालन र जनसङ्ख्याले पनि यसमा प्रभाव पारेको देखिन्छ। जिल्ला तहमा भएको सहायता रकम वितरणले पनि दाताहरूको सहयोग ग्रामीण तराई र ग्रामीण पहाडी जिल्लामा कम गएको प्रष्ट हुन्छ। यी क्षेत्रका जिल्लाहरूमा प्रति व्यक्ति गरिबी अनुपात 21 देखि 29.40% को बीचमा रहेको छ। सिराहा र सप्तरीमा प्रति व्यक्ति गरिबी अनुपात सबैभन्दा कम 21% रहेको छ भने मकवानपुरमा सबैभन्दा बढी लगभग 30 को हाराहारीमा रहेको छ। तराईका बारा, पर्सा, धनुषा, महोत्तरी, सप्तरी, सिराहा र सर्लाहीले प्रति व्यक्ति कम सहायता रकम पाएका छन् भने पहाडी जिल्लाहरूमा मकवानपुर र कास्की प्रति व्यक्ति सबैभन्दा कम सहायता रकम पाउने जिल्ला रहेका छन्। अर्थ मन्त्रालयको एक प्रतिवेदनका अनुसार जिल्लाकै आधारमा कुरा गर्ने हो भने कैलालीमा विदेशी सहयोग प्राप्त आयोजनाहरूको सबैभन्दा ठूलो संख्या 51 छ। त्यसपछि अछाममा 50, काठमाडौँमा 42, दाङमा 41, सुनसरी, दैलेख र सुर्खेतमा 40 यस्ता आयोजना रहेका छन्। मनाङमा सबैभन्दा कम 5 आयोजना मात्र कार्यरत छन् भने मुस्ताङमा 7, गुल्मीमा 8, अर्घाखाँचीमा 9 र रसुवामा 11 यस्ता आयोजनाहरू रहेका छन्। यसरी जिल्ला तहमा दाताहरूको सहभागिता हेर्दा किन उनीहरू धेरैजसो कैलाली, अछाम, काठमाडौँ, सुर्खेत जस्ता जिल्लामा बढी र मनाङ, मुस्ताङ आदि जिल्लामा कम केन्द्रित छन् भनेर यसै भन्न गाह्रो छ। अर्को कुरा, दाताहरूको सहभागिता जिल्लाहरूको गरिबीको आधारमा पनि देखिएको छैन। प्रति व्यक्ति गरिबीको स्तर अन्य विकास क्षेत्रभन्दा सुदूरपश्चिममा उच्च छ। तर यति हुँदाहुँदै पनि दाताहरूको नजरमा यही क्षेत्र नै सबैभन्दा कम पर्ने गरेको छ।
अघिल्ला आर्थिक वर्षहरूमा पनि यस क्षेत्रमा सबैभन्दा कम वैदेशिक सहायता पुगेको अध्ययनले देखाएको छ। अर्थ मन्त्रालयको एक प्रतिवेदनका अनुसार सुदूरपश्चिम यसरी दाताहरूको रोजाइमा कम पर्नुको पछाडि थुप्रै कारण छन्। नेपालमा हाल करिब 700 ठूलासाना आयोजना तथा कार्यक्रम वैदेशिक सहायताबाट सञ्चालन भइरहेको सरकारी अनुमान छ। तर सुदूरपश्चिममा कैलालीमा 39, कञ्चनपुरमा 26, बैतडीमा 19, डोटीमा 18, दार्चुलामा 10, डडेलधुरामा 23, बझाङमा 23, बाजुरामा 24 र अछाममा 37 गरी जम्मा 219 यस्ता परियोजनाहरू सञ्चालित छन्। वैदेशिक सहायताबाट सञ्चालन हुने कार्यक्रम मात्र होइन, सरकारले छुट्याएका बजेट तथा कार्यक्रमहरू पनि सुदूरपश्चिममा कमै मात्र पूर्ण रूपमा कार्यान्वयन हुन्छन्। यसको प्रमुख कारण भने कर्मचारी तन्त्रको यस क्षेत्रप्रतिको लापरवाही र उपेक्षा हो। कतिपय अवस्थामा स्थानीय विकास अधिकारीहरू नै वर्षको आधा आधी जस्तो राजधानी र सदरमुकाममा भेटिने गरेका प्रसंगहरू पनि सुन्नमा नआएका होइनन्। अर्को कुरा, स्थानीय निकायमा जनताको प्रतिनिधित्व पनि सुदूरपश्चिममा निकै कम छ। त्यसैमाथि सरकारले पनि सुदूरपश्चिममा पर्याप्त विकासका आयोजना दिन नसकेको भान हुन्छ। यसबाहेक सुदूरपश्चिमको जनसंख्या अन्य विकास क्षेत्रको भन्दा कम पनि छ। प्राप्त वैदेशिक सहयोगको सेवा तथा कार्यगत विवरण हेर्दा आर्थिक वर्ष 2069-70 को प्रथम 8 महिनामा रु 158 करोड़ स्वास्थ्यमा, रु 116 करोड़ शिक्षामा र आर्थिक मामलामा रु 124 करोड़ खर्च भएको देखिन्छ। तर शिक्षा, स्वास्थ्य, विद्युत, सड़क जस्ता क्षेत्रमा सुदूरपश्चिममा गएको रकम भने तुलनात्मक रूपमा निकै कम छ। दाताहरूको विशेष गरी छिटो प्रगति देखिने ठाउँमा काम गर्न चाहने बानी हुन्छ। त्यसैले पनि उनीहरू राजधानी र सुगम ठाउँमै लगानी गर्न बढी केन्द्रित भएका हुन्। त्यसमाथि उनीहरू सकेसम्म पहिलेदेखि नै काम गरिरहेको क्षेत्रमा नै निरन्तरता दिन चाहन्छन्। अर्को कुरा, सुदूरपश्चिममा पर्याप्त सड़क लगायत अन्य पूर्वाधारको विकास नभएकाले ठूला आयोजनाहरू यहाँसम्म पुग्न सकेका छैनन्, जसले गर्दा यी क्षेत्रबाट विदेशी सहयोगको माग पनि कम छ। यावत समस्याले गर्दा यहाँ लगानी गरेमा आयोजना पूरा नहुने डरले पनि दाताहरू यस क्षेत्रमा लगानी गर्न हच्किने गरेको पाइएको छ। वैदेशिक सहायता कर्णाली लगायत दुर्गम क्षेत्रसम्म पुर्याउन सबैभन्दा पहिले त विभिन्न क्षेत्रमा त्यहाँ काम गर्ने साना ठूला आयोजना तथा कार्यक्रमको विस्तार हुनुपर्छ, अनि मात्र वैदेशिक सहयोगको मागलाई बढाउन सकिन्छ। त्यसपछि यी क्षेत्रहरूमा सड़क निर्माण तथा आधारभूत आवश्यकता पूर्तिका लागि पहल गर्न जरुरी छ। यसबाहेक यी क्षेत्रले आफ्नो विकासको सम्भावना पहिल्याउन सके र मानव विकास सूचकाङ्कलाई बजेट विनियोजनको मुख्य आधार बनाउन सके विदेशी सहायताको ठूलो रकम दुर्गम क्षेत्रमा पनि भित्र्याउन सकिने निश्चित छ। अब अलि फरक विषय, नेपालका 9 जिल्लामा 20 वटा साझेदारी वन छन्। ती वनलाई अझै प्रभावकारी बनाउनका लागि भएका प्रयासका बारेमा चन्द्रकान्त पण्डितको रिपोर्ट। पछिल्लो केही दशक यता हिमाल तथा पहाड़बाट तराई क्षेत्रमा बसोबास गर्ने मानिसको संख्या बढ़िरहेको छ। तराईमा वन क्षेत्र घटेर त्यसमा मानव बस्ती बाक्लिँदैछ। यसबाट परम्परादेखि उपभोग गर्दै आएका ठूलो संख्याका उपभोक्ता वनस्रोतको पहुँचबाट टाढा भएका छन्। दिन प्रतिदिन जटिल बन्दै गएको यो समस्याको समाधानका लागि नेपालमा साझेदारी वनको अवधारणा अगाडि आयो। तराई, मधेस तथा भित्री मधेसको वन व्यवस्थापन गरी स्थानीयको जीवनस्तर उकास्ने र राज्यको अर्थतन्त्रमा पनि टेवा पुर्याउने उद्देश्यले विक्रम सम्वत 2057 सालदेखि यो अवधारणा अगाडि आएको हो। पहिलो पटक 2060 र पछिल्लो पटक 2068 सालमा निर्देशिकाले व्यवस्थित गरेर यो अवधारणालाई थप महत्त्व दियो। हालसम्म मुलुकभरिका 9 वटा जिल्लामा 20 वटा साझेदारी वन छन्। साझेदारी वनले 54,000 हेक्टर क्षेत्रफल ओगटेको छ भने यसमा 4,76,000 घरधुरीहरू संलग्न छन्। सरकारले आर्थिक वर्ष 2070-71 मा थप 26,000 हेक्टर वन क्षेत्र साझेदारी वनको रूपमा व्यवस्थापन गर्ने लक्ष्य लिएको छ।
साझेदारी वन व्यवस्थापनमा स्थानीय वन उपभोक्ता, स्थानीय निकाय र नेपाल सरकारको सहकार्य रहने गर्छ। सबै सरकारवालाहरू बीचको साझेदारीका आधारमा स्वीकृत कार्ययोजना अनुसार वन व्यवस्थापनको काम हुन्छ। आम्दानीको हिस्सा सरकार र वन समूह बीच आधा आधा वितरण गरिन्छ। समूहले गरेको आम्दानी वन विकास, गरिब तथा विपन्नको जीवनस्तर उकास्न र समुदायको विकासमा खर्च गरिन्छ। 500 हेक्टर भन्दा माथिको वनलाई चक्ला वनको रूपमा व्यवस्थापन गर्न सक्ने पद्धति अनुसार पछिल्लो पटक कपिलवस्तुका 2वटा साझेदारी वनबाट वैज्ञानिक वन व्यवस्थापन सुरु भएको छ। 2 वर्षको योजनामा हामीले लगभग 26 हेक्टर वन क्षेत्रमा चाहिँ हामीले बिरुवा उत्पादन गर्नको निम्ति बुढा रुखहरू हटायौँ र त्यसबाट त्यसको चाहिँ हामीले बाँडफाँड गर्यौँ समुदायतिर र सरकारतर्फ। त्यसको मतलब त्यसको सँगसँगै हिसाब गऱ्यो भने हामीले गरेर राखेका छौँ। त्यति क्षेत्रमा 2 वर्ष काम गर्दा हामीले 1 करोड 22 लाख बराबरको रोजगारी सिर्जना गर्यौँ। मसँग डाटा छ, मैले त्यो किताब दिन सक्छु तपाईँलाई। 1 करोड 22 लाख बराबरको रोजगारी सिर्जना गर्यौँ। हामीले 1 करोड 6 लाख त्यहाँ हामीले खर्च गरेका छौँ 2 वर्षमा। भने हामीले 5 करोड हामीले राजस्व जुटाएका छौँ। त्यसबाट समूहमा पनि गएको छ र सरकारतर्फ पनि आएको छ। धनी गएर वनमा खन्दैनन्, धनी गएर रुखमा काठ काट्दैनन्, गरिबले काट्छन्। त्यस कारण डाइरेक्टली गरिबको घर घरमा वास्तवमा रोजगारी सिर्जना गर्न सकेका छौँ। यसबाहेक साझेदारी वनको अवधारणामा काठदाउराको डिपो मार्फत वन पैदावारमा टाढाका उपभोक्ताको पहुँच पुगेको छ। यसको साथै वनको आम्दानीबाट समुदायमा लगानी, रोजगारीका अवसरमा वृद्धि, स्रोतको न्यायोचित वितरण जस्ता कारण साझेदारी वन कार्यक्रम लोकप्रिय हुन पुगेको छ। एउटा तपाईँको समूहमा तपाईँको 2 लाखदेखि लिएर 3-4 लाख मान्छेहरू त्यही त्यसमा आबद्ध छन्। र अर्को कुरामा हामी के भन्दछौँ, टाढा टाढाको उपभोक्ता जुन छन्, जो परम्परागत उपभोक्ता छन्, यो साझेदारी वनले आउँदाखेरि त्यो स्रोतमाथि उनीहरूको अधिकार भएको छ र संरक्षणमा पनि उनीहरू धेरै इन्ट्रेस्टेड भूमिका निर्वाह छ। अर्को रूपमा हामी यसबाट चाहिँ निजी वनलाई प्रमोट गरेका छौँ र अर्को आय आर्जनका कुराहरूमा पनि हामीले यो साझेदारी वनले ठुलो नै सेवा पुर्याएको छ। र खास बनिकन यो बाटोघाटोहरू र समूह विद्यालयहरू र जनजाति, आदिवासी, दलित यो सबै वर्गलाई उत्थानमुख कार्यक्रम हामी आय आर्जनबाट यो साझेदारीबाट गरेका छौँ। यसका साथै साझेदारी वनमा केही चुनौतीहरू पनि छन्। समुदायले चाहे जति फाइदा लिन सकेका छैनन्। सुशासन र स्रोतको व्यवस्थापनमा राम्रा काम हुन सकेका छैनन्। गरिबको वास्तविक र वैज्ञानिक रूपमा पहिचान हुन नसक्दा विपन्न वर्गमा आम्दानी पुग्न सकेको छैन। मेरो अध्ययनमा प्राप्त गरेका कुरा के हो भने तराईमा एक किसिमको चाहिँ राजनीतिक, सामाजिक र आर्थिक हिसाबले नै तराईको वन व्यवस्थापन गर्न तराईका मधेसी, आदिवासी, जनजाति, महिलाहरू अत्यन्त आतुर हुनुहुन्छ। उहाँहरूलाई कानुनी हैसियत सँगसँगै सपोर्ट चाहिएको छ। त्यो सपोर्ट भनेको आर्थिक पनि छ, कानुनी पनि छ, व्यावहारिक पनि छ, उहाँहरूको क्षमता अभिवृद्धि पनि जरुरी छ। उहाँहरूलाई एवेयर हुने, जनचेतना जागरण हुने, वनमाथिको अधिकार हाम्रो हो भन्ने भावना जागरण गराउन सक्ने हो भने तराईको वन व्यवस्थापनमा तराईवासीले एउटा नमुना चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। साझेदारी वनका यस्तै सम्भावना र चुनौतीका बारे छलफल गर्न असोज 13 र 14 गते एक कार्यक्रमको आयोजना गरियो। सबै सरकारवालाहरू एकै ठाउँमा भेला भए र साझेदारी वनको विगत, वर्तमान तथा भावी कार्यदिशाबारे छलफल गरे। अब बन्ने वन नीतिमा साझेदारी वनका विषय कसरी समेट्न सकिन्छ भन्ने बारे सरकारवालाहरूबीच विभिन्न विचारको आदान प्रदान भयो। यस अवसरमा साझेदारी वनभित्र सुशासन र सहभागिताका आवाज उठे। संगठनमा स्वतन्त्रता र सक्रियताको बारे पनि छलफल भयो। कार्यक्रममा वन विनाश र क्षयीकरणको विषयमा पनि छलफल गरियो। साझेदारी वनमा भएका राम्रा प्रयासको निरन्तरता र नराम्रो पद्धतिको सुधारका लागि सुझावहरू समेत आए। अन्ततः नीतिगत रूपमै साझेदारी वनको कार्यदिशा प्रष्ट हुनुपर्नेमा सबैजना एकमत रहे। दक्षिण एसियाली राष्ट्रहरूको 5औं सरसफाई सम्मेलन यसपटक नेपालमा हुँदैछ। असोज 1 गतेका दिन एक कार्यक्रमको आयोजना गरी यो सम्मेलन कार्तिक 5 देखि 7 गतेसम्म मनाइने जानकारी दिइएको छ।
हामी यो इभेन्टलाई एकदमै हाई क्वालिटीको एकदम राम्रो व्यवस्थापन भएको इभेन्टको रूपमा यसलाई चाहिँ आयोजना गर्न चाहन्छौँ र त्यो अनुसारको तयारी पनि हामीले गरेका छौँ ताकि हाम्रा पाहुनाहरूलाई नेपालको राम्रो इम्प्रेसन परोस् र नेपालको पर्यटनमा पनि यसले चाहिँ टेवा पुर्याओस् भन्ने हिसाबले त्यो पर्यटनको डाइमेन्सनलाई पनि हामीले हेरेका छौँ। यो वर्षको साकोसानको चाहिँ एउटा विशेषता भनेको नेपालको यो थिमेटिक डिस्कसनहरूमा नेपालको चाहिँ डिस्कसन रोल भनेको मिडिया एडभोकेसी। हरेक 2 वर्षमा हामीले भेला हुने र साकोसानको बेलामा भएको प्रतिबद्धताहरू, भएको निर्णयहरू, भएको सहमतिहरूको फलोअप पनि गर्ने, त्यसको मूल्याङ्कन पनि गर्ने। त्यसले गर्दा हरेक 2 वर्षमा साकोसान हुने गरेछ र पहिलाको साकोसानमा भएको निर्णयहरूको मूल्याङ्कन पनि गर्ने गरेछ। काठमाडौँ उपत्यकामा भएका विभिन्न कलात्मक आँखीझ्यालहरूको बारेमा त धेरैलाई थाहा छ, तर काठमाडौँको नरदेवीमा रहेको देशे मधु झ्या अर्थात् देशमै नभएको झ्यालको बारेमा धेरै थोरै मानिसलाई मात्र जानकारी छ। हेरौं यो रिपोर्ट। यो झ्याललाई देखाएर कसैलाई सोध्यो भने धेरैको जवाफ हुन सक्छ आँखी झ्याल, तर थोरैलाई मात्र थाहा छ कि यो आँखी झ्याल मात्र नभएर देशमा अन्त कतै पनि नपाइने निकै नै प्रख्यात झ्याल अर्थात् देशे मधु झ्या। यसलाई काठमाडौँ दरबार क्षेत्रको उत्तर पर्ने एटखा टोलको एउटा घरमा राखिएको छ। काष्ठकलाको उत्कृष्ट नमूनाको रूपमा प्रख्यात यो झ्यालको निर्माण कसले र कहिले गर्यो भन्ने जानकारी कसैलाई पनि छैन। त्यो झ्याल यो यति पुरानो भनेर त नि कसैले पनि आजसम्म मैले भने सुने। मैले वास्ता नगरेर मैले नथाहा भएको होइन। म यस्तो कुरामा झन् खोदली मान्छेहरूसित बुझ्ने, किताब सिताबमा पनि खोजखाज गर्ने। देशे मधु झ्या 100 वर्षभन्दा पनि पुरानो भएको अनुमान गरिएको छ। त्यसैले यसलाई राष्ट्रिय सम्पत्तिको रूपमा घोषणा गरिसकेको छ। सन् 1978 मा हुलाक सेवा विभागद्वारा जारी गरिएको नेपाल सरकारको हुलाक टिकटमा पनि यसको तस्बिर अंकित गरिएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयद्वारा जारी गरिएको मेसिन रिडेबल पासपोर्टमा मुलुक चिनाउने प्रतीकात्मक सम्पदाका रूपमा चित्रण गरिएका 17वटा सम्पदा मध्ये एउटा देशे मधु झ्या पनि हो, जसले यो झ्यालको महत्व अझै बढाएको छ। तर 10वटा तह मिलाएर बनेको यो झ्यालबारे अझै पनि धेरै मानिसहरू बेखबर छन्। स्वदेशीलाई देशे मधु झ्याको बारेमा राम्रोसँग जानकारी नभए पनि विदेशी पर्यटकहरूलाई भने राम्रो जानकारी छ। देशे मधु झ्याको बारेमा विभिन्न विदेशी भाषाका गाइड बुकहरूमा समेत उल्लेख गरिएको छ। त्यसैले दिनहुँ यहाँ थुप्रै विदेशी पर्यटकहरू ऐतिहासिक झ्यालको तस्बिर खिच्न र हेर्न आउने गरेका छन्। हामी यहाँ शहरमा घुम्दै थियौं। हाम्रो कार्ड बुकमा झ्यालको बारेमा लेखेको रहेछ। झ्यालको बारेमा हाम्रो किताबमा नलेखेको भए सायद हामीलाई थाहा हुँदैन थियो। यो साँच्चीकै राम्रो छ र यस्तो झ्याल अर्को छैन। यहाँ नेपालमा यसको बारेमा थाहा पाउँदा खुसी लागेको छ। करिब 40 वर्ष अघिसम्म झ्यालको अवलोकन गर्न पर्यटकले भने जस्तो गाह्रो थिएन। पहिलेका पुराना घरका तल त अलि पुड्कै हुन्थे, अनि जीवन जस्तै घर थियो पहिले। अब हेर्नलाई सहिलो होस् भनेर त्यहाँ एउटा पेटी, अग्लो पेटी थियो। त्यो पेटीको माथि बसेर हेऱ्यो भने सामुन्ने देशे मधु झ्याल, त्यो देशे मधु झ्यालको अपोजिट थियो। पहिलाको सरकारले यो 12,000 आइसी दिने भनेको यो घर धनीले त नदिने, यो किन बेच्ने, यो पैसाले किन चाहियो मलाई, 12,000 आइसी पनि चाहिँदैन मलाई, यो झ्याल यहीँ राख्ने। जापानिज, जर्मन, अमेरिकन थुप्रै पर्यटकहरू हेर्न आउँछन्, धेरै चाक लिएर हेर्न आउँछन्। तर त्यहाँ तारहरू नराम्रो छन्, त्यो हटाउनलाई चाहिँ स्थानीयवासीले कोसिस पनि गरियो। अहिलेसम्म त्यो राम्रोसँग हटाइए छैन। के कारण हो त्यो चाहिँ थाहा भएन। देशमै अन्यत्र नपाइने नेवारी काष्ठकलाको उत्कृष्ट नमूनाको रूपमा लिइएको देशे मधु झ्याको संरक्षणमा कसैको पनि ध्यान जान सकेको छैन। झ्यालको मुनि झुण्ड्याइएको तारको मुठाले नेपालकै सम्पदाको रूपमा रहेको झ्यालको मौलिक स्वरूपमा विकृति आएको छ। यस्ता काठमाडौँमा थुप्रै चिजहरू छन्
जो पुरातात्विक महत्त्वका छन् व्यक्ति विशेषले आफै संरक्षण गरेका छन्। त्यस्ता चिजहरू हामीलाई अनुरोध गर्न आएमा हामी नै भन्दैनौँ। यदि कुनै त्यहाँको जागरुक संस्थाबाट त्यहाँको व्यक्तिले नै खास गरिकन मेरो यस्तो ऐतिहासिक पुरातात्विक महत्त्वको झ्याललाई संरक्षण गरिदिनु पर्यो भन्ने आयो भने पुरातत्व विभाग त्यसको लागि सदैव तत्पर छ। कसैको घरले नचियाकोस्, हेर्न उनलाई सुविधा होस् होइन। यो केही भएर भूकम्प या आगो लाग्यो भए पनि त्यो घरलाई केही क्षति नहोस्, त्यो झ्याललाई नि केही क्षति नहोस् भन्ने त्यो विचार छ। 18औं शताब्दीको मध्यतिर नेपालका काष्ठकला उच्च बिन्दुमा पुगेको थियो। त्यति बेला हरेक घरमा विभिन्न आकार प्रकारका आँखी झ्यालहरू बनाउने होड नै चलेको थियो। सोही समयमा यो झ्या बनेको हुन सक्ने विज्ञहरू बताउनुहुन्छ। आँखी झ्याललाई नेपाल भाषामा टिकी झ्या पनि भनिन्छ। सेक्युरिटी हिसाबबाट यो झ्याल चाहिँ टिक झ्याल बनाएको। टिक झ्याल बनाएको बाहिर भित्रबाट कोठा भित्रबाट बाहिर देखिन्छ, बाहिरबाट चाहिँ मैले भित्र देखिँदैन। पहिले पहिले पर्दा सिस्टम चाहिँ थियो नि, केटीहरूले त्यहाँ घरका चाहिँ महिलाहरूले यसरी चाहिँ सबैले देखिने गरेर आएर तर अवलोकन गर्ने हेर्ने वर्ने गर्नु हुँदैन भन्ने शङ्का उपशङ्का गर्ने व्यवहार थियो, सोचाइ थियो नि। त्यसबाट चाहिँ हटाएर त्यो आँखी झ्यालबाट पनि हेर्न सकिने। मल्लकालीन टाइममा जब चाहिँ मानिससँग अलिकति पैसा हुन्छ त्यो टाइममा चाहिँ खर्च गर्ने ठाउँ पनि छैन, खर्च पनि ठाउँ छैन। अनि धेरै पैसा भयो भने चाहिँ माने अहिले चाहिँ उसले या त चाहिँ पाटी बनाउँछ, या त मन्दिर बनाउँछ, या त चाहिँ ढुङ्गेधारा बनाउँछ। देशकै सम्पदाको रूपमा रहेको देशे मधु झ्या लगायत हाम्रा पुर्खाले छोडेर गएका विभिन्न कलात्मक काष्ठकलाको संरक्षण गर्ने जिम्मेवारी सरकार लगायत तपाई हामी सबैको हो। किनकि यसले शहरको सुन्दरता मात्र बढाएको छैन, राष्ट्रको गौरव पनि बढाएको छ। त्यसैले त राष्ट्रकवि माधव घिमिरेले भनेका छन्, कलात्मक एउटै झ्यालले पनि कल्पना जगाइरहन्छ र मनलाई कता कता उन्मुक्त बनाइरहन्छ। आजको आँखी झ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143 भनिमण्डल चक्रपथ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefej@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।